नाबालिग माथि जबरजस्ती गर्ने मुद्दामा हिरासतमा रहेका अभिनेता पूर्ण विक्रम शाह पहल शाह रिहा भएका छन्। उच्च अदालत पोखराबाट हिजो सफाई पाएपछि शाह आज तनहुँ कारागारबाट आवश्यक प्रक्रिया पूरा गरेर छुटेका हुन्। शाहलाई उनका कानून व्यवसायी कमला मोहन वाग्ले र परिवारका सदस्यले जिम्मा लिएका छन्। जिल्ला अदालत नवलपुरले उनलाई बाल यौन दुरुपयोगमा दोषी ठहर गरे पनि उच्च अदालत पोखराले जिल्ला अदालतको फैसला उल्ट्याइदिएपछि पल शाहले सफाई पाएका हुन्। शाहले सुटिङका क्रममा बलात्कार गरेको भन्दै एक गायिकाले 2078 फागुन 11 गते तनहुँमा र फागुन 15 गते नवलपुर प्रहरीमा उजुरी दिएकी थिइन्।